नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभेन्यूज एट टूमा हुनुहुन्छ। म आरती लम्साल, म प्रभा थापा। प्रारम्भमा मूल खबर। बिमस्टेक सम्मेलनका एजेन्डालाई अन्तिम रूप दिन विदेश मन्त्रीहरूको बैठक जारी। भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार वाङचुक काठमाडौँमा। बिमस्टेक सम्मेलनमा सहभागी हुन आएका म्यानमारका राष्ट्रपति विनमिन लुम्बिनीमा मायादेवी मन्दिरको अवलोकन तथा बुद्ध पूजा। अर्थतन्त्र खतरामा नरहेको अर्थमन्त्रीद्वारा स्पष्ट। सुधारका लागि काम भइरहेको भनाई। केही समयमै राम्रो नतिजा आउने दावी। प्याराग्लाइडिङको क्रस कन्ट्रीबाट नेपाललाई पदक पक्का। औपचारिक नतिजा आउन बाँकी। र एसिया कप क्रिकेटको छनौट खेलमा नेपाल र ओमान भिड्दै। नेपालद्वारा ओमानलाई 226 रनको चुनौती। आरती, बिमस्टेक शिखर सम्मेलन भोलिदेखि हुँदैछ र यसको तयारीका लागि आज परराष्ट्र मन्त्री स्तरीय बैठक जारी रहेको छ। राजधानीको होटल सोल्टीमा यो बैठक जारी छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ बिमस्टेक सम्मेलन सम्बन्धी प्रसङ्गबाट। बिमस्टेक शिखर सम्मेलनको तयारीका लागि परराष्ट्र मन्त्री स्तरीय बैठक जारी छ। राजधानीको होटल सोल्टीमा बिमस्टेक सदस्य राष्ट्रका परराष्ट्र मन्त्री स्तरीय बैठक आज बिहानबाट सुरु भएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीको अध्यक्षतामा बसेको बैठकलाई सदस्य राष्ट्रका परराष्ट्र मन्त्रीहरूले सम्बोधन गर्दैछन्। परराष्ट्र मन्त्रालयका अनुसार बैठकमा भोलिदेखि सुरु हुने बिमस्टेक शिखर सम्मेलनको तयारी तथा हिजो सम्पन्न सचिव स्तरीय बैठकको प्रतिवेदन र बिमस्टेकका महासचिवको प्रतिवेदनमाथि छलफल हुनेछ। बैठकले शिखर सम्मेलनका लागि समझदारी पत्र तथा चौथो शिखर सम्मेलन र काठमाडौँ घोषणा पत्रको मस्यौदालाई पनि अन्तिम रूप दिनेछ। त्यसै गरी मन्त्रीस्तरीय बैठकको अध्यक्षता हस्तान्तरणका साथै शिखर सम्मेलनका कार्यसूची बैठकले पारित गर्नेछ। बैठकमा बङ्गलादेशको नेतृत्व त्यहाँका विदेश मन्त्री अबुल हसन महमूद अली, भारतको प्रतिनिधित्व बाह्य मामिला राज्यमन्त्री भीके सिंहले गरेका छन्। यसै गरी म्यानमारका अन्तर्राष्ट्रिय सहयोग सम्बन्धी सङ्घीय मन्त्री क्याप्टिन, श्रीलङ्काका विदेश राज्य मन्त्री बसन्ता सेना नायके, थाइल्यान्डका विदेश मन्त्री दोन प्रमुद विनय नेतृत्वको प्रतिनिधिमण्डल बैठकमा सहभागी छ। भुटानले भने आम निर्वाचन घोषणा भएकाले अन्तरिम व्यवस्था सचिव सोनाम छोङलाई परराष्ट्र मन्त्री स्तरीय बैठकमा प्रतिनिधित्व गर्न पठाएको छ। चौथो बिमस्टेक सम्मेलनमा सहभागी हुनका लागि आज भुटानको सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा अन्तरिम सरकारका प्रमुख सल्लाहकार दासो छिरिङ वाङचुक काठमाडौँ आइपुगेका छन्। वाङचुकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले स्वागत गरे। विशिष्ट अतिथि वाङचुकलाई सेनाको एक टोलीले सम्मान गारदका साथ स्वागत गरेको थियो। त्यस्तै श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना पनि आजै नेपाल आउने कार्यक्रम छ। भारत, बङ्गलादेशका प्रधानमन्त्री र थाइल्यान्डका प्रधानमन्त्री भने सम्मेलन हुने दिन भोलि बिहान मात्रै काठमाडौँ आइपुग्नेछन्। बिहिबार बिहान 8 बजेदेखि 11 बजेको बीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने कार्यतालिका छ। यस्तै बिहिबार नै बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजिद बिहान 9 बजेको समयमा त्रिभुवन विमानस्थलमा आइपुग्ने कार्यक्रम छ। त्यस्तै थाइल्यान्डका राष्ट्रपति प्रयुत छान ओछा पनि बिहिबार नै नेपाल आइपुग्नेछन्। सम्मेलनमा सहभागी हुन म्यानमारका राष्ट्रपति विनमिन भने हिजो नै काठमाडौँ आइसकेका छन्।
बिम्स्टेक शिखर सम्मेलनमा सहभागी हुन नेपाल आएका म्यानमारका राष्ट्रपति विनमिन लुम्बिनी पुगी गौतम बुद्धको जन्मस्थलको अवलोकन गरेका छन्। राष्ट्रपति मिनले मायादेवी मन्दिरको दर्शन तथा म्यानमारकै गुम्बामा केही समय ध्यान तथा पूजा अर्चना समेत गरेका थिए। मिन उच्चस्तरीय टोलीसहित आज बिहान चार्टर्ड विमानबाट गौतम बुद्ध विमानस्थल भैरवा हुँदै लुम्बिनी पुगेका थिए। मिनको भ्रमणलाई लक्षित गरी लुम्बिनी र आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। बिम्स्टेक सम्मेलनका विशिष्ट अतिथिको कार गेटका लागि प्रयोग गरिएको मोटरसाइकल दुर्घटनामा परेको छ। बिम्स्टेकका विदेश मन्त्री स्तरीय बैठकका अतिथिहरूलाई बैठक स्थल सोल्टी होटल तहाचल लैजाँदै गर्दा कारगेटको मोटरसाइकल दुर्घटनामा परेको हो। कालीमाटी चोक नजिकै भएको दुर्घटनामा मोटरसाइकलमा रहेका सुरक्षाकर्मी घाइते समेत भएका छन्। सडक हिलो र चिप्लो भएका कारण मोटरसाइकल दुर्घटनामा परेको अनुमान गरिएको छ। कारगेटमा सरकारले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, सशस्त्र प्रहरी र नेपाली सेनासँग रहेका सवारी साधन प्रयोग गरिरहेको छ। केही बुलेट प्रुफ गाडीहरू भने भाडामा ल्याइएको छ। काठमाडौँ उपत्यकामा आज बिजोर नम्बरका सवारी मात्रै चल्न पाउनेछन्। काठमाडौँको ट्राफिक व्यवस्थापन गर्न भदौ 13, 14 र 15 गतेसम्म जोर बिजोर प्रणालीमा सवारी चलाउने निर्णय गरेअनुसार आज बिजोर नम्बर प्लेट भएका सवारी मात्रै चल्न पाउनेछन्। ट्राफिक प्रहरी महाशाखाका अनुसार 13 र 15 गते बिजोर नम्बरका सवारी चल्न पाउनेछन् भने 14 गते जोर नम्बरका सवारी चल्न पाउनेछन्। नम्बर प्लेटको अन्तिम अङ्कका आधारमा जोर बिजोर लागू हुनेछ। आज र 15 गते बिजोर अर्थात् सवारी साधनको नम्बर प्लेटको अन्तिम अङ्क 1, 3, 5, 7 र 9 भएका गाडी चलाउन पाइनेछ। चौथो बिम्स्टेक शिखर सम्मेलनका क्रममा सवारीको चाप घटाउन यस्तो व्यवस्था गरिएको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बिम्स्टेक सम्मेलनका एजेन्डालाई अन्तिम रूप दिन विदेश मन्त्रीहरूको बैठक जारी। भुटानको अन्तरिम सरकारका प्रमुख सल्लाहकार वाङचुक काठमाडौँमा। बिम्स्टेक सम्मेलनमा सहभागी हुन आएका म्यानमारका राष्ट्रपति विनमिन लुम्बिनीमा मायादेवी मन्दिरको अवलोकन तथा बुद्ध पूजा। अर्थतन्त्र खतरामा नरहेको अर्थमन्त्रीद्वारा स्पष्ट। सुधारका लागि काम भइरहेको भनाई, केही समयमै राम्रो नतिजा आउने दाबी। प्याराग्लाइडिङको क्रस कन्ट्रीबाट नेपाललाई पदक पक्का, औपचारिक नतिजा आउन बाँकी। र एसिया कप क्रिकेटको छनौट खेलमा नेपाल र ओमान भिड्दै, नेपालद्वारा ओमानलाई 223 रनको चुनौती। प्रभा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालको अर्थतन्त्र खतरामा नरहेको बताएका छन्। हो आरती, र त्यसै गरी सुधारको काम पनि भइरहेको उनले बताएका छन्। र यही सम्बन्धी खबर अब विस्तृतमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अहिलेको अवस्थामा नेपालको अर्थतन्त्र खतरा नरहेको स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा आयोजित आर्थिक पत्रकार समाज सेजनको 19 साधारण सभामा खतिवडाले मुलुकको अर्थतन्त्र सुधारका लागि काम भइरहेको र नतिजा आउनका लागि केही समय लाग्ने बताएका हुन्। निजी क्षेत्र बिना सरकारले चाहे जस्तो आर्थिक वृद्धि हासिल नहुने र कानुन बिनाका कुराले निजी लगानीलाई प्रवर्धन नगर्ने पनि प्रष्ट गरे। खतराको बिन्दुमा छैन, त्यसमा हामी निश्चिन्त भएको छ। नेपालको इतिहासमा लगातार 2 पटक 6% माथिको आर्थिक वृद्धि भएको र अहिले त्योभन्दा माथि पुग्ने मन्त्री खतिवडाको दावी छ। नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले बढ्दो व्यापार घाटा र रोजगारीको विषय गम्भीर रहेको उल्लेख गर्दै सरकारले कर बढाएर त्रास सिर्जना गरेको गुनासो गरिन्।
पढाएर व्यवसायी र उद्यमीहरूलाई एउटा त्रासको वातावरण फैलिरहेको छ। यो खालि उद्यमी र व्यवसायी मात्र होइन, मलाई लाग्छ जनताको लागि पनि हो। सरकारले अपेक्षाकृत रूपमा काम नगरेको भन्दै अहिले पनि उद्योगहरूले लोडसेडिङ र बन्दको समस्या भोग्नु परेको राणाको भनाइ छ। कार्यक्रममा उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले गत आर्थिक वर्षमा 3 खर्ब रुपियाँको भन्सार सङ्कलन भए पनि त्यसको राम्रो सदुपयोग हुन नसकेको गुनासो गरे। जुन चुनौतीहरूको कारणले हामी मूलतमा औद्योगिक व्यवसायलाई कम्पिटिटिभ बनाउन सकेका छैनौँ, त्यसको चाहिँ हामीले अलिकति होमवर्क गर्न जरुरी छ। मुलुकको अर्थतन्त्रलाई सबल बनाउन उद्योगहरूको प्रतिस्पर्धी क्षमताको विकास गर्न सरकारसँग आग्रह पनि अध्यक्ष शर्माले गरे। महोत्तरीको औरही नगरपालिका एकका सन्तोष चौधरीकी 8 महिने छोरी सोनालिकाको अपहरण गरी हत्या गरिएको विरोधमा स्थानीयले आज औरही बजार बन्द गराएका छन्। बन्दका कारण बर्दिबास जलेश्वर औरही सडक अवरुद्ध भएको छ। स्थानीयले सडकमा टायर बाली प्रदर्शन गरिरहेका छन्। दोषीलाई कारवाही, पीडितलाई क्षतिपूर्ति र छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै स्थानीयले बजार बन्द गराएका हुन्। आइतबार साँझ औरही नगरपालिका एकका सन्तोष चौधरीकी 8 महिने छोरीलाई पसलमा आमासँगै रहेका बेला भङ्गाहा सीतापुर छ जमुनियाका 25 वर्षीय भरत शाहले खेलाउने बहानामा अपहरण गरी लगेका थिए। सोमबार बालिकाको शव औरही गाउँभन्दा पूर्व खेतमा भेटिएको थियो, तर फरार शाह अहिलेसम्म फेला पर्न सकेका छैनन्। खोजीका लागि 100 भन्दा बढी प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जानकारी दिएको छ। पोखरा लामाचौरकी 14 वर्षीय पुष्पा केसीको अस्वाभाविक मृत्यु भएपछि घटनाको छानबिन माग गर्दै स्थानीयवासी जिल्ला प्रहरी कार्यालय कास्कीमा धरनामा बसेका छन्। केसीको हत्या भएको भन्दै उनीहरूले केही दिनदेखि निरन्तर प्रदर्शन गरिरहेका छन्। अस्पतालले झुटो रिपोर्ट दिएर घटनालाई तोडमोड गर्न खोजेको उनीहरूको आरोप छ। परिवारले पनि हत्या भएको आरोपसहित प्रहरीकोमा जाहेरी दिएका छन्। काठमाडौँ सडक डिभिजनले नागढुङ्गा धादिङ सडक मर्मत नगर्दा दुवैतर्फको सवारी आवागमन अवरुद्ध भएको छ। नागढुङ्गादेखि पिप्ला मोडसम्म काठमाडौँ सडक डिभिजनले हेर्ने गरेको छ। जीर्ण बनिसकेको सडक मर्मत नहुँदा ठुला मालवाहक ट्रक सडकको बीचमा फसेपछि सवारी आवागमन दुवैतर्फ अवरुद्ध भएको हो। उक्त सडकको नागढुङ्गादेखि थार्केसम्मको 15 किलोमिटर सडकमा हरेक दिन जसो जाम हुने गरेको छ। उपत्यकाबाट रात्रि बसहरू बाहिरिने र फित्रने समयमा साँझपख बढी जाम हुने गरेको छ। बाटोको कारण सवारी जाम भएपछि बढी भार भएका सवारी बिग्रिने भएकाले पनि सवारी जाम दिनहुँ हुने गरेको छ। सल्यानमा घर भत्किँदा एकै घरका 5 जनाको मृत्यु भएको छ। बागचोर नगरपालिका 4 सीमा खोली सेतो गुराँसमा स्थानीय रामसिंह कामीको घरको भित्ता भत्किँदा उनी सहित 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 39 वर्षीय रामसिंह कामी, 35 वर्षीय रामकला कामी, 7 वर्षीय गङ्गा कामी, 5 वर्षीय प्रमिला कामी र 4 वर्षका रूपलाल कामी रहेका छन्। यस्तै सोही घटनामा 11 वर्षीय सुनिता बिक घाइते भएकी छन्। सुनिताले घरले परिवारका मानिसहरू पुरेको र आफू घाइते भएको जानकारी गराएपछि प्रहरी र स्थानीयले उद्धार गरेका थिए। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीमा ट्रिपर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गजुरी 6 बस्ने 22 वर्षीय केशर पुलामी रहेका छन्। पोखरे खोला पुल नजिक आदमघाटबाट खाट बेसीतर्फ आउँदै गरेको 24 ख 7781 नम्बरको ट्रिपर गैराति अनियन्त्रित भई त्रिशुली नदीमा खस्दा पुलामीको मृत्यु भएको हो। स्थानीय रामकृष्ण भुजेल बेपत्ता भएका छन्। दुर्घटनामा 3 जना घाइते भएका छन्। घाइते हुनेमा श्याम मगर, दिनेश भुजेल र प्रकाश भुजेल रहेका छन्। आरती, धादिङको गजुरीमा ट्रिपर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। प्रभा, यता दाङका एकजना युवाको खबर छ जसले हातले टेकेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने प्रयास गरिरहेका छन्। अब दाङका युवा सम्बन्धी खबर।
दाङ तुलसीपुर उपमहानगरपालिका तीन राणा गाउँका 27 वर्षीय ऋषि परियारले दैनिक 3 किलोमिटरसम्म हातले टेकेर आफ्नो क्षमता प्रदर्शन गरिरहेका छन्। गिनिज बुकमा आफ्नो कला दर्ता गर्ने सपना परियारको भए पनि आर्थिक अभावले गर्दा त्यो पुरा हुन सकेको छैन। आदरणीय दर्शकहरू, गरे के हुँदैन र एकजना युवकले हातले टेकेर 3 किलोमिटरसम्म हिँड्ने प्रयास गरिराखेका छन्। खास गरी विश्व रेकर्ड कायम गर्नका लागि, गिनिज बुकमा नाम लेखाउनका लागि तुलसीपुर तीन राणा गाउँका ऋषि परियार यसरी उल्टो मुठी टेकेर हिँड्दैछ। मानिसलाई खुट्टाले टेकेर हिँड्दा त धेरै समस्या हुन्छ, तर दाङ तुलसीपुर उपमहानगरपालिका तीन राणा गाउँका 27 वर्षीय ऋषि परियार हात टेकेर हिँड्ने क्षमता राख्छन्। परियार 1 घन्टा 10 मिनटमा हातले टेकेर 3 किलोमिटरसम्म हिँड्न सक्छन्। 27 वर्षीय परियारले हातले टेकेर लामो दूरी पार गरेर विश्व कीर्तिमान कायम गर्ने सोच बनाएका छन्। तर कमजोर आर्थिक अभावमा उनको सपना पुरा हुन सकेको छैन। केही समय अघि उनले कीर्तिमान कायम गर्न गिनिज बुकको फारम पनि भरेका छन्। आफ्नो क्षमता देखाउन गिनिज बुकका प्रतिनिधि नेपाल बनाउँदा करिब 10 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। सोही रकम जुटाउन नसक्दा भने समस्या परेको छ। मैले सुरु गरेको अहिले 14 वर्ष पुगिसक्यो र मैले आफ्नो यो कलालाई गिनिज बुकको नाम लेखाएर आफ्नो दाङ जिल्ला र समग्र नेपाललाई चिनाउने मेरो उद्देश्य। परियार सानैदेखि खेल क्षेत्रमा रुचि राख्थे। 14 वर्ष अघि उनको मनमा मानिस खुट्टाले त हिँड्न सक्छ तर हातले हिँडे कस्तो हुन्छ होला भन्ने प्रश्न उब्जियो। त्यसपछि उनले हातले हिँडे अभ्यास गर्न थाले। अहिले उनी उकालो ओह्रालोमा समेत हातैले टेकेर हिँड्न सक्ने भएका छन्। उनी यही सिपलाई अहिले विश्व कीर्तिमानको रूपमा लेखाउने धाउन्डमा छन्। शरद रेग्मी, दाङ। उपत्यका नदी किनारका सुकुम्बासी बस्तीहरूमा जुनसुकै समयमा पनि महामारी फैलन सक्ने खतरा स्वास्थ्य कर्मीहरूले औँल्याएका छन्। नदीको फोहोर र दुर्गन्धसँगै अस्वस्थकर रूपमा बस्ने गरेकाले उनीहरू महामारीको जोखिममा परेका हुन्। राजधानीमा बग्ने अधिकांश नदीबाट निस्किने दुर्गन्धले नदी किनारमा घर तथा छाप्रो बनाएर बस्ने मानिसलाई निकै शास्ति बनाइरहेको छ। फालिने फोहोर मात्र होइन, कतिपय घरको ढल समेत सिधै नदीमा मिसाइएका कारण श्वास फेर्न समेत गाह्रो भइरहेको छ। अझ नदीबाट उत्पन्न हुने कीटाणुहरूका कारण मानिसहरूमा रोगको संक्रमण पनि बढिरहेको छ। अरू पनि जुन बस्तीहरू छ त्यो एकदमै अलि जोखिमपूर्ण अवस्थामा रहेको भन्छु म स्वास्थ्यको दृष्टिकोणले, किनभने त्यहाँ दूषित पानी, दूषित हावा र सँगसँगै फोहोरहरू पनि प्रशस्त हुने, साथसाथै फोहोर पानीको कारणले हुने जुन पानीजन्य रोगहरू छ त्यो हुने। बर्सातको समयमा प्रदूषण केही कम भए पनि हिउँदमा त्यही संक्रमणका कारण झनै जटिलता उत्पन्न हुन्छ, जसले काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारमा बस्ने मानिसहरूलाई रुगाखोकी, झाडा पखला, मलेरिया जस्ता रोगले आक्रमण गर्ने स्थानीय बताउँछन्। यो भन्दाखेरि अब कस्तो भनेदेखि, अब अहिले त बर्खा छ, त्यतिकै बगाएर लिएर जान्छ भने पनि एउटा हामीले सोचिरहेको छौँ, जान्छ पनि बगेर होइन। अब पहिला त के हुन्थ्यो भने खोला पनि बग्दैन थियो। उपत्यकामा बग्ने बागमती, विष्णुमती, धोबी खोला लगायतका नदी तथा खोला छेउमा बसेका बस्तीको समस्या एउटै छ, तर दैनिक उपत्यकाका खोला तथा नदी फोहोर हुँदा समेत उनीहरू बासस्थान सार्न सक्ने अवस्थामा छैनन्। उनीहरूको एउटै आवाज छ, नदी खोला सफा राखिदिए आफूहरू मात्र होइन सबैलाई राम्रो हुने थियो। लामखुट्टे आउँछ होइन, लामखुट्टे आउँछ, खोलाबारी आउँछ, त्यसै कारणले गर्दाखेरि फोहोर पानी बगेको हुनाले गर्दाखेरिमा अब रुगाखोकी हुन्छ, लाग्छ, लामखुट्टे धेरै लाग्छ, धुलो धुवा यत्तिकै छ। बढ्दो सहरीकरण, अव्यवस्थित बसोबास र मानवीय कमजोरीका कारण उपत्यकाका नदी प्रदूषित भइरहेका छन्। नदी तथा खोलाको किनारमा बस्ने मात्र होइन, सहर नै प्रदूषणले हरेकको स्वास्थ्यमा समस्या ल्याउँदा समेत सरसफाइमा कसैको ध्यान पुग्न सकेको छैन। भनिन्छ, कानुन र सरकारको नजर सबै नागरिकका लागि समान हुन्छ, तर कैलालीकी माया विक र कञ्चनपुरकी निर्मला पन्त बलात्कारपछिको हत्या घटनामा गरेको सरकारी व्यवहारले पहुँच र प्रभावका आधारमा सरकार चल्छ भन्ने सत्यलाई उजागर गरेको छ।
कैलालीको गौरी गङ्गा नगरपालिका एघारकी 19 वर्षीय माया पिकको असार 12 गते सामूहिक बलात्कारपछि हत्या भयो। घटनाबाट परिवारमा निकै ठूलो पीडा पुगे पनि पिकको परिवारलाई क्षतिपूर्ति दिलाउने कोही भएनन्। बरु परिवारको पीडा झन्झन बढ्दै गयो। दलित भनेर हेपेको चेपेको होला होइन, विभिन्न संस्थाबाट पनि कुनै पहल आएको छैन। यता माया बिक हत्याको केही दिनमै कञ्चनपुरकी निर्मला पन्त उस्तै हत्याको शिकार बनिन्। हत्याराको पहिचान र क्षतिपूर्तिको माग गर्दै कञ्चनपुरमा आन्दोलन चर्किएपछि भदौ 10 गते मात्रै सङ्घीय सरकारबाट 10 लाख, प्रदेश सरकारबाट 5 लाख र नगरपालिकाबाट 3 लाख क्षतिपूर्ति दिने घोषणा भयो। तर निर्मम र कहाली लाग्दो विकको हत्याले सरकारी राहत पाउन सकेन। पन्तको परिवारलाई सङ्घ, प्रदेश र नगरपालिकाबाट 18 लाख क्षतिपूर्ति दिने निर्णय गरेसँगै माया विकका परिवारमाथि अन्याय र विभेदको आवाज उठ्यो। दबाब बढेपछि बल्ल सोमबार दिउँसो बसेको प्रदेश 7 मन्त्री स्तरीय बैठकले विक परिवारलाई पनि 5 लाख क्षतिपूर्ति दिने घोषणा गरेको छ। माया विक जो चाहिँ गौरी गङ्गा नगरपालिका वडा नम्बर 11 कि 21 वर्षीय माया विकको पनि आषाढ 12 गते सामूहिक बलात्कारपछि हत्या भएको छ। अब पीडित परिवारले आन्दोलन गर्नुपर्ने, आन्दोलन गर्नेको आवाज सुनिने, नगर्नेको नसुन्ने हुन सक्दैन। प्रदेश सरकार उहाँहरूको साथमा छ र माया विकका परिवारलाई पनि प्रदेश सरकारले एउटा सहयोग स्वरूप रु 5 लाख उहाँको परिवारलाई पनि सहयोग गर्ने आज हामीले निर्णय गरेका छौँ। कक्षा 12 परीक्षा सकेर फुर्सदको समयमा माया नगरपालिकाको घरधुरी तथ्याङ्क सङ्कलनको काम गर्दै गर्दा उनकै सहकर्मीको सामूहिक बलात्कारपछि हत्याको शिकार भएकी थिइन्। दबाब र प्रभावको आधारमा एउटा न्याय र राहत अनि बोल्न नसक्नेलाई बेवास्ता, यो कस्तो विभेद! माया विकको परिवार सरकारलाई प्रश्न गरिरहेको छ। बलात्कार जस्तो जघन्य अपराधका दोषी जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्छ अनि राज्यले गर्ने सहयोग र क्षतिपूर्तिको व्यवहार समान खालको हुनुपर्छ। कहीँ कतैबाट पनि मायाको परिवारलाई कसैले पनि सान्त्वना दिन सकेको छैन, न राहत दिन सकेको छ, न राम्रो न्याय दिन सकेको छ। यति बेला यो परिवारले क्षतिपूर्ति सहितको न्याय खोजिराखेका छन्। सरकारले औषधिको मूल्य निर्धारण गर्ने भएको छ। यसअघि अधिकतम प्रयोग हुने औषधिको मूल्य निर्धारण गर्दै आएको सरकारले यसपटक भने सबै औषधिको मूल्य निर्धारण गर्न लागेको हो। जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 28 औषधिको मूल्य निर्धारण सरकारले तोके बमोजिम हुनेछ भनी उल्लेख गरिएको छ। सोही आधारमा औषधि व्यवस्था विभागले मनोमानी शुल्कलाई नियन्त्रण गर्न सहुलियत दरमा औषधि उपलब्ध गराउन तयारी थालेको छ। सरकारले कसरी तोक्ने त्यसको बारेमा केही नियमहरू बनाउनु जरुरी छ र नियम बनेपछि औषधिको मूल्य तोक्ने कार्यविधि अथवा प्रायोरिटी प्राथमिकीकरण होला भन्ने मैले बुझेको छु। सरकारले औषधिको अधिकतम मूल्य निर्धारण गर्न सक्ने प्रावधान यस अघि नै औषधि ऐन 2035 दफा 26 उल्लेख छ। तर विभागको व्यवस्थाका कारण औषधि बजारमा मनोमानी तरिकाबाट बिक्री हुने गरेको विज्ञहरू बताउँछन्। अब त्यसलाई नियन्त्रण गर्न वैज्ञानिक तरिकाबाट औषधिको मूल्य निर्धारण गर्न विज्ञ सुझाव दिन्छन्। औषधि व्यवस्था विभागको क्रियाशीलता कम भएको कारणले यो मूल्य निर्धारण एकचोटि गरिसकेपछि, एकचोटि सीमा निर्धारण गरिसकेपछि त्यो डाइनामिक बनाउनु पर्छ। त्यसलाई सबै सापेक्ष रूपमा निर्धारण गरेको भन्दा फेरि औषधिको मूल्य घट्न पनि सक्छ। विधेयकमा औषधि सिफारिस गर्दा जेनेरिक नेम अनिवार्य गरिएको प्रावधान राखिएको छ। तर यो पनि नयाँ भने होइन। बजारमा कुनै पनि औषधिको बायो इक्विभ्यालेन्ट जस्तो अनिवार्य र महत्त्वपूर्ण परीक्षण हुने गरेको छैन। तसर्थ जेनेरिक नेम विश्वमै अभ्यास गरिदिएको राम्रो अवधारणा भए पनि कम्पनीहरूको गुणस्तरमा एकरूपता ल्याउन नसकेसम्म जेनेरिक नेमको प्रयोग सार्थक नहुने विज्ञ बताउँछन्। जेनेरिकको अवधारणा बाई प्रिन्सिपल त एकदमै राम्रो कन्सेप्ट हुन सक्छ, तर जेनेरिक लागू गर्नुभन्दा अगाडि यसमा भएका यसको अरू कुराहरूलाई पनि हामीले पहिला सुरु छलफलमा ल्याएँ। सबै कम्पनीहरू र प्रडक्सनलाई चाहिँ एउटै लेभलमा ल्याउन सकेको खण्डमा चाहिँ जेनेरिक राम्रो हुनसक्छ।
अर्कातिर कतिपय चिकित्सकहरू भने नेपालमा उपलब्ध सबै प्रकारका औषधिको गुणस्तर विश्वासयोग्य नहुँदा जेनेरिक नेमको प्रयोगमा विश्वास नभएको बताउँदै आएका छन्। अधिकांश चिकित्सकले नाफाका आधारमा बिरामीलाई आफू निकट कम्पनीको औषधि सिफारिस गर्ने प्रचलन समेत व्याप्त छ। औषधि उत्पादक कम्पनी, चिकित्सक, व्यापारी र नियामक निकायको लापरवाहीले भने बिरामीले सधैँ शास्ति पाइरहेका छन्। नेपालगञ्ज क्षेत्रबाट दैनिक निस्कने फोहोर नेपालगञ्ज उपमहानगरपालिकाले व्यवस्थापन गर्न नसक्दा दुर्गन्ध फैलिएको छ। नियमित रूपमा फोहोर नउठेपछि स्थानीय आक्रोशित बनेका छन्। नेपालगञ्ज बजारको फोहोर व्यवस्थापन नहुँदा दुर्गन्ध मात्रै फैलिएको छैन कि आवत जावतमा समेत समस्या देखिएको छ। बजार क्षेत्रमा नाला बनेको 20 वर्ष भए पनि सहर अहिलेसम्म फोहोर मुक्त नभएको प्रति नगरवासी आक्रोशित बनेका छन्। घराइसी फोहोर सडकमा फाल्ने आम प्रवृत्तिले समस्या बढेको स्थानीय स्वीकार गर्छन्। यो नाला बनेको 5 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो, अहिलेसम्म कुनै पनि किसिमको चाहिँ नि न नाला सफाइ भएछ, न कुडा कबाडा उठाएछन्। अब आउन त आउँछ तर एकदम टन भरेर ल्याउँछ अनि पुरा अब त्यसमा आउँदैन, छोडेर फेरि गइहाल्छ, 2-4 रोज आउँदै आउँदैन। नेपालगञ्ज उपमहानगरपालिकाले दैनिक रूपमा सङ्कलन गर्नुपर्ने फोहोर 2-3 दिनमा मात्रै गर्दा कुहिएर दुर्गन्ध फैलिएको छ। 3 वर्षदेखि बजार क्षेत्रको फोहोर फाल्ने निश्चित ठाउँ निर्धारण हुन सकेको छैन। उपमहानगरपालिका स्वयं पनि नगरवासीले अपेक्षा गरे अनुसार फोहोर सङ्कलन गर्न नसकिएको स्वीकार गर्छ। कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा चाहिँ फालिरहेको कारण छ, अनि नजिकमा फोहोर फाल्ने स्थान नभएको प्लस अब त्यो विभिन्न कारणले गर्दाखेरि फाल्ने स्थानमा पनि विरोध आउने भएको कारणले गर्दाखेरि ठाउँको अभावले गर्दाखेरि निरन्तर रूपमा जुन गतिमा फोहोर उठ्नुपर्ने हो त्यो केही कम झरे भएको छ। बाँकेको हिर्मिनियामा फोहोर व्यवस्थापनका लागि भन्दै करिब 12 बिघा क्षेत्रफलको जमिन छुट्याइएको छ। तर अहिलेसम्म ल्यान्डफिल साइट निर्माण गर्न नसक्दा नेपालगञ्जको फोहोर समस्या बढ्दै गएको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बिम्स्टेक सम्मेलनका एजेन्डालाई अन्तिम रूप दिन विदेश मन्त्रीहरूको बैठक जारी। भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार वाङचुक काठमाडौँमा। बिम्स्टेक सम्मेलनमा सहभागी हुन आएका म्यानमारका राष्ट्रपति विन मिन लुम्बिनीमा मायादेवी मन्दिरको अवलोकन तथा बुद्ध पूजा। अर्थतन्त्र खतरामा नरहेको अर्थमन्त्रीद्वारा स्पष्ट। सुधारका लागि काम भइरहेको भनाई, केही समयमै राम्रो नतिजा आउने दावी। एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक, प्याराग्लाइडिङको क्रस कन्ट्रीमा रजत। र एसिया कप क्रिकेटको छनौट खेलमा नेपाल र ओमान भिड्दै, नेपालद्वारा ओमानलाई 223 रनको चुनौती। अबको पालो एसियाली खेलकुदको। प्रभा, एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक आज मात्रै नतिजा त्यो सार्वजनिक भएको छ। प्याराग्लाइडिङको क्रस कन्ट्रीतर्फ नेपालले रजत पदक हात पारेको छ। पक्कै पनि आरती, र यो निकै खुसीको खबर हो। र एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक प्राप्त भइराख्दा यही विषयमा थप जानकारी दिन हाम्रो विशेष संवाददाता इन्डोनेसियाको जाकार्ताबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रो विशेष संवाददाता सरिता श्रेष्ठ। सरिता, एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक हात पारेको छ र यो पक्कै पनि निकै खुसीको खबर रहेको छ, यो विषयमा विस्तृतमा जानकारी गराइदिनुहोस् न। प्रभा, तपाईँले यो हाम्रो टेलिभिजन स्क्रिनमा देख्नुहुन्छ नेपाली टिम, यो एकदमै प्राउड मोमेन्ट हो नेपाली खेलकुदको इतिहासमा। सन् 1951 नेपालले पहिलो पटक एसियाली खेलकुद खेलेको थियो। त्यसपछि नेपालले अहिले यो 18 संस्करण पुग्दाखेरि 16 संस्करण खेलेको छ र 16 संस्करण खेलिसक्दाखेरि नेपालले
खेलकुदको इतिहासमा एसियन गेम्सको इतिहासमा रजत पदक जितेको यो दोस्रो पटक हो। सन् 1998 को बैङ्कक एसियाडमा तेक्वान्दो खेलाडी सविता राज भण्डारीले रजत पदक जित्नु भएको थियो र त्यसपछि रजत पदक प्याराग्लाइडिङ खेलाडीहरूले दिलाउनु भएको छ र नेपालको यो 24 औं पदक हो। 22 वटा काँस्य र 2 वटा रजत पदकको एउटा इतिहास रच्न नेपाली प्याराग्लाइडिङ खेलाडी नेपाली टिम सफल भएको छ। निकै नै उत्साहको विषय हो, निकै खुसीको विषय हो, निकै गर्व महसुस हामीले यहाँ गरिरहेका छौँ र यहाँको माहौल निकै नै रमाइलो छ। नेपालको झन्डा हामीले वरिपरि देखिरहेका छौँ, हामी मेडल सेरोमनीको लागि कुरिरहेका छौँ र यतिखेर यो प्राउड मोमेन्ट सेयर गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाली टिमका प्रशिक्षक योगेश भट्टराई, नेपाली टिमका क्याप्टन विजय विमल अधिकारी, यसै गरी नेपाली टिमका खेलाडी विजय गौतम हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स, थ्याङ्क यू भेरी मच। कस्तो फिल भइरहेछ? गर्व फिल भइराखेको छ। नेपालको यो 18 औं एसियाली खेलकुदमा अहिलेसम्म कुनै पनि पदक नआउँदाखेरि चाहिँ प्याराग्लाइडिङकै पदक ल्याउँदाखेरि चाहिँ हामी एकदम प्राउड फिल भइरहेको छ। समग्र नेपाल खेल जगतलाई नै यसले के नै उत्साह र उमङ्ग थप्छ र 3 करोड नेपाली जनतालाई चाहिँ यसले उमङ्ग थप्छ जस्तो गर्व फिल गर्छ। ओके, एज अ क्याप्टन हाउ यु फिल, कस्तो फिल गरिरहनु भएको छ, कस्तो लागिरहेको छ अहिले? निकै खुसी लागिरहेको छ। जुन प्रतिबद्धता दिएर हामी यहाँ आएको थियौँ र जुन हौसला हाम्रो खेलाडीहरूमा थियो त्यो हौसला आज अन्तिम दिनसम्म कायम गरी एउटा देशको लागि एउटा पदक लिएर जाँदैछौँ, निकै नै खुसी लागिरहेको छ। ओके, विजयलाई कस्तो लागिरहेछ, कस्तो फिल हुँदो रहेछ नेपालको लागि एउटा ऐतिहासिक पदक दिलाउँदाखेरि? एकदम प्राउड मोमेन्ट फिल भइरहेछ, एकदम शरीरमा काँडा उभिरहेछ होइन, एकदमै खुसी लागिरहेछ। जस्तो आज बिहान चाहिँ अलिकति मौसमको खराबी, अब अलिकति यो प्रोटेस्ट, अलिकति समस्याहरू आइरहेको थियो, यो प्रेसर टिममा हामीले देखिरहेको थियौँ माथि टेकअप गर्ने बेला पनि होइन, त्यो सबैलाई चिरेर यहाँ आउँदाखेरि चाहिँ हामी स्वर्ण पदकको लागि मात्र 27 पोइन्टले चुकेको छौँ, त्यसको लागि चाहिँ कस्तो फिल हुँदो रहेछ? अब पहिला चाहिँ अब नेपालबाट कम्पिटिसन लिन भाग लिन आउँदाखेरि चाहिँ केही न केही मेडलसम्म लिएर जान पाए हुन्थ्यो भन्ने हामीलाई एउटा चाहिँ आशा थियो र आज चाहिँ हिजोसम्म चाहिँ हामी सेकेन्ड पोजिसनमा होल्ड थियौँ र हिजो सम टेक्निकल एरर आउँदाखेरि चाहिँ प्रोटेस्ट भयो कोरियन टिमबाट चाहिँ र हिजोको रिजल्ट चाहिँ तलमाथि हेरफेर भयो र त्यो रिजल्ट हेरफेर हुँदाखेरि हामीलाई धेरै नै परेको थियो। थोरै पोइन्ट डिफ्रेन्सहरूले मात्रै कम्पिटिसन चलिराखेको थियो, हाम्रो खेलाडीहरू र वेदरको कारणले पनि केही हुन सक्दैन कि गर्न सकिन्न कि भन्ने फिल आइराखेको, तर हाम्रो उत्साह जुन इनर्जी थियो हामी नेपालबाट आएका थियौँ त्यो इनर्जी हामीले कहिले पनि लुज गरेनौँ र आज टास्क गऱ्यौँ। हाम्रो 3 जना खेलाडीहरू गोल गर्न सकेँ र अरू 2 जना खेलाडीले राम्रो प्रदर्शन गर्न सके र आज हामी सेकेन्ड भयौँ। विजय कस्तो महसुस भइरहेछ, विमल कस्तो महसुस भइरहेछ, जसरी अब आज चाहिँ जापानसँग हामी 27 पोइन्टले अलिकति लुज भएन भए अर्को एउटा ठुलो इतिहास रच्ने मौका रहेको थियो होइन, कस्तो लाग्दो रहेछ? निकै नै खुसी लागेको छ। आज थोरै मौसमको कारणले र हिजोको जुन प्रोटेस्टको कारणले गर्दाखेरि आज लेट स्टार्ट भयो र अलिक सानो टास्क भयो, यदि राम्रो टास्क भएको भए आज हामी जापान जुन अगाडिको छ जापानलाई पछि छोडेर हामी अगाडि हुने थियौँ। आज थोरै मौसमले पनि साथ दिएन र जुन स्ट्रेस हजुर अघि हजुरले भन्नुभयो बिहान जुन प्रोटेस्टको कारणले र जुन मौसमको कारणले गर्दाखेरि अलिकति ओभर स्ट्रेस चाहिँ भएको थियौँ, तर वान्स वी आर अप इन द एयर हामीले आफ्नो पर्फर्मेन्स आफूले राम्रो गर्नुपर्छ भन्ने सबै टिमको हौसलाले नै आज यहाँ ठाउँसम्म आइपुगेको छौँ। विजय, यो पदक अब तपाईँहरूले पदक जुन प्राप्त गर्नुभएको छ सिल्भर होइन, त्यो पदक तपाईँको लागि के हो जस्तो लाग्छ? एकदम त्यो गर्वको कुरा हो है, नेपालकै इतिहासमा प्याराग्लाइडिङको इतिहासमा हामीले योभन्दा अगाडि जति पनि कम्पिटिसन गरे पनि अनअफिसियली भइरहेको थियो, अब यसरी नेपालको प्रतिनिधित्व गरेर आउनु पाउँदाखेरि एकदमै खुसी अनुभूति भइरहेको छ। तपाईँको लागि यो रजत पदकको अर्थ के हो, मिनिङ के हो? यो एउटा ठुलो एचिभमेन्ट हो हाम्रो नेपाली प्याराग्लाइडिङ समूह र नेपालमा भएको खेलाडी अझै साहसिक पर्यटन भनेर मात्रै चिनिन्थ्यो, अब एउटा साहसिक खेल भनेर एउटा मेरुदण्ड गाड्न सफल भएको भन्ने विश्वास गर्दछु म। एज अ कोच तपाईँको लागि चाहिँ यो पदक के हो, तपाईँ खेलाडी पनि हुनुहुन्थ्यो पहिला होइन, अहिले कोचको रूपमा हुनुहुन्छ, तपाईँको लागि यो राष्ट्रको लागि रजत पदकको अर्थ के हो? अब यो पदक चाहिँ अब एउटा ठुलो बिगेस्ट एचिभमेन्ट हो, यो 18 एसियन गेम्सकै हिस्ट्रीमा चाहिँ नेपालले कुनै मेडल लिएर जाँदैछ, वी मेकिङ द हिस्ट्री, तर हामी मात्रै खुसी हुनुभन्दा पनि समग्र नेपालको लागि यो पदक हो, समग्र नेपाली जनताको लागि यो पदक हो, हामी एकदम गर्व फिल गरिरहेका छौँ। हामी यो इनर्जी यो उत्साह अझै पनि लुज गर्दैनौँ, डेफिनेटली अपकमिङ गेम्सहरूमा अझै पनि यही उत्साह इनर्जी लिएर भाग लिन्छौँ, डेफिनेटली अब केही आउने गेम्सहरूमा अझै पदकहरू ल्याउने चाहिँ विश्वास दिलाउन चाहन्छौँ। र अब जस्तो अब केही बेरमा नेपालको झन्डा त्यहाँनिर यो ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ, त्यो एउटा फ्ल्याग सेरोमनी हुनेछ त्यहाँनिर नेपालको झन्डा आज माथि जानेछ होइन, त्यो मोमेन्ट
मोमेन्ट एकैछिनपछि हुँदैछ, त्यो मोमेन्टलाई कसरी इन्जोय गर्छु जस्तो लागिरहेछ, के लागिरहेछ? अब सम्भवतः त्यो फ्ल्याग माथि उचालिँदाखेरि चाहिँ सायद आँखाबाट आँसु नै आउँछ होला, किनभने दिस इज अ भेरी भेरी प्राउड मोमेन्ट फर अल अफ अस. यो टिमलाई मात्र होइन, समग्र खेल जगतलाई, होल नेपाललाई नै यो प्राउड मोमेन्ट हो. अभियसली मनबाट चाहिँ आँखाबाट चाहिँ आँसु चाहिँ डेफिनेटली आउँछ. अब त्यति बेला नै कस्तो फिलिङ हुन्छ त्यो बेला पनि थाहा होला है. अहिले अब अहिले चाहिँ खुसी लागिरहेछ हजुर, एउटा भावनासहित गर्वको महसुस हुनेछ हजुर. जस्तो अब यो सफलताले नेपाली प्याराग्लाइडिङ खेल, अब हामी साहसिक एउटा पर्यटकीय खेल भन्थ्यौँ, यो सफलताले चाहिँ अब यो खेलको उचाइ कतिको बढ्छ जस्तो लाग्छ यहाँलाई? डेफिनेटली अब यो स्पोर्ट्सले मेडल लिए नेपाल लिएर जाँदाखेरि यो स्पोर्ट्सलाई अब हेर्ने दृष्टिकोण चाहिँ नेपाल सरकारबाट, खेलकुद मन्त्रालय, विभिन्न राष्ट्रिय खेलकुद परिषद ओलम्पिक अन्तर्गतको चाहिँ अब हेराएको दृष्टिकोण फरक हुन्छ जस्तो हामीलाई अनुभूति भइरहेको छ. अब हामीले मेडल लिएर जानु नै ठुलो एचिभमेन्ट हो, होल होल नेपाललाई नै एउटा एचिभमेन्ट हो. अब केही न केही यसमा चाहिँ विकास र अझै खेलहरूको लागि चाहिँ उति नै उत्साह चाहिँ नेपाल सरकारबाट आउँछ होला भन्ने विश्वास लागेको छ. अब टार्गेट के हुन्छ नेपाली प्याराग्लाइडिङ टिम, नेपाली प्याराग्लाइडिङ एसोसिएसन, यसको अब वाट नेक्स्ट के हुन्छ? अब नेक्स्ट आउने 2020 ओलम्पिक्स जापानमा, मोस्ट प्रोबेबली प्याराग्लाइडिङ पनि अब एसियन गेम्स भइसकेपछि अन्डर ओलम्पिक्स अब एसियन ओलम्पिकमा पर्छ जस्तो लाग्छ. अब ओलम्पिकमा अझ एसियन गेम्सभन्दा अझै टफ हुन्छ, तर टफ हुँदाहुँदै पनि हामी त्यति कमजोर टिम चाहिँ छैन नेपाल स्टिल, किनभने यहाँ आएको जापान टिम नै हामीभन्दा अगाडि छ जम्मा 27 पोइन्टले. त्यो नै एउटा वर्ल्डमै नम्बर वान टिममा भनौँ, अराउन्ड टप 10 भित्र पर्ने टिम हो. र हामी आज कम्पिटिसन गर्दाखेरि जम्मा 27 पोइन्टले फरक छ भनेपछि ओलम्पिकमा पनि हामी जाँदाखेरि केही न केही चाहिँ हासिल गर्न सकिन्छ भन्ने विश्वास छ. यो एचिभमेन्टले नै हामीलाई थप उत्साह बढाउँछ, थप इनर्जी दिन्छ, र होपफुली अब यो प्याराग्लाइडिङ गेम्स चाहिँ आउने 2020 ओलम्पिक्समा पनि परोस् भन्ने लाग्छ. अर्को इतिहास रच्ने तपाईँको टार्गेट रहेको छ डेफिनेटली साउथ एसियन गेम्समा, त अब हाम्रो पदक लगभग निश्चित होइन त? साउथ एसियन गेम्समा चाहिँ अब प्याराग्लाइडिङ चाहिँ आमान्तरिक खेलको रूपमा चाहिँ परेको छ. अब यसमा मिनिमम 4 देशले भाग लिनुपर्ने के रिक्वायरमेन्ट क्राइटेरियाहरू छ. अब मोस्ट प्रोबेबली अब हामीले चाहिँ त्यो देशलाई पनि मोटिभेट गर्नुपर्छ कम्पिटिसन भाग लिन, एज अब हामी नै अर्गनाइज पार्टमा रहन्छौँ. अब पदक चाहिँ अब 8 मेडल्स हामीले चाहिँ गोल्ड मेडल्स हुन्छ. अब मोस्ट प्रोबेबली मेजर गोल्ड मेडल्सहरू चाहिँ यो प्याराग्लाइडिङबाट आउँछ जस्तो लाग्छ साफ गेम्समा छ, किनभने आज चाहिँ अरू देश अब एसियन यही एसियन गेम्समा पनि अरू देशहरूको पार्टिसिपेन्ट अलिक न्यून देखिन्छ हाम्रा मित्र राष्ट्रहरूबाट. र मोस्ट प्रोबेबली त्यो गेममा चाहिँ भाग लिन सक्यो भने किनकि डेफिनेटली मेजर गोल्ड मेडल्स विल गेट इट. यो मेडल कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? यो मेडल पहिलासुरु त नेपालमा हुनुभएको सबै नेपालीलाई जसले खेलको लागि इन्तजार गरेर बस्नुभएको थियो उहाँ सबैलाई डेलिगेट गर्न चाहन्छु, र मेरो बुवा मम्मी जो प्रेरणाको स्रोत हुनुहुन्छ उहाँलाई डेलिगेट गर्न चाहन्छु. विजय कसलाई डेलिगेट गर्न चाहनुहुन्छ यो ऐतिहासिक मेडल? पक्कै पनि सुरुमा त नेपाल राष्ट्रलाई नै हुन्छ होइन, त्यसपछि मेरो फ्यामिली, बाबा मम्मी, दाई, डेफिनेटली अब दिस मेडल चाहिँ अब यो नेपालको लागि होस्, नेपाल जनताहरूको लागि हो, नेपाल सरकारको लागि हो यो मेडल चाहिँ. अब त्यसपछि चाहिँ मेरा परिवार सदस्यहरू सबैलाई चाहिँ सेयर गर्न चाहन्छु. ओके, अब टिभी हेरिरहनु भएको एभेन्युज खबरमा अहिले तपाईँहरू प्रत्यक्ष हेरिरहनु भएको दर्शकहरूको लागि चाहिँ अलिकति चियर अप गरिदिन सक्नुहुन्छ वी वन भनेर? Yes, we yes. won! History! Yeah, we made the history! थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू. र उहाँहरू हुनुहुन्थ्यो नेपाली राष्ट्रिय प्याराग्लाइडिङ टिमका खेलाडीहरू जसले नेपाललाई ऐतिहासिक सफलता दिलाउनु भएको छ. हामी अहिले इन्डोनेसियाको वेस्ट जाबामा रहेका छौँ र वेस्ट जाबामा आज नेपाली प्याराग्लाइडिङ खेलाडीहरूले नेपालको पदक खडेरीलाई तोडेका छन्। माहौल निकै नै उल्लासमय रहेको छ, नेपाली खेलाडीहरूले जुन किसिमको प्रदर्शन गरेका छन् त्यसपछि यहाँको माहौल साँच्चै नै हामीले अलिकति यो शब्दमा बयान गर्न सकिरहेका छैनौँ। र केही बेरपछि मेडल सेरोमनी यो ठाउँमा हुनेछ, नेपालको झन्डा फहरिनेछ र यो ऐतिहासिक पदक नेपाली प्याराग्लाइडिङ टिमले नेपाललाई दिलाएको छ, यो पक्कै पनि गर्वको विषय हो। हौस, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा विशेष संवाददाता सरिता श्रेष्ठ र हामीलाई इन्डोनेसियाको जाकार्ताबाट जानकारी गराउँदै आएर थिए। यो खुसीको माहौल हामीसँग उहाँले साटासाट गर्दै हुनुहुन्थ्यो। अबको पालो दुनियाँको खबरको
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गुगल, ट्विटर र फेसबुकलाई चेतावनी दिएका छन्। प्रविधि क्षेत्रका ठूला कम्पनीहरूले पूर्वाग्रह राखेको भन्ने आरोप लागिरहेका बेला ट्रम्पको यस्तो चेतावनी आएको हो। गुगल, ट्विटर तथा फेसबुकले समस्याग्रस्त क्षेत्रमा पनि हात हालेको ट्रम्पको आरोप छ। व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले गुगलमाथि धेरै व्यक्तिबाट धेरै लाभ लिएको र यो निकै गम्भीर कुरा रहेको बताएका छन्। यस्तै उनले ट्विटर र फेसबुकले पनि सचेत हुनुपर्ने बताए। गुगल, ट्विटर र फेसबुक पूर्वाग्रही भएको भन्दै हजारौँ उजुरी आएको ट्रम्पको भनाइ छ। तर ट्रम्पले नियमनका लागि कस्तो कदम चाल्ने भन्ने बारे केही बताएनन्। गुगलले भने आफ्नो सर्च इन्जिनको कुनै राजनीतिक एजेन्डा नरहेको र कुनै पनि राजनीतिक विचारधारा प्रति पूर्वाग्रही नरहेको बताएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।